हेलो सम्पूर्णमा नमस्कार छ मेरो तर्फदेखि। साथीले चाहिँ र्याप हान्दै हुनुहुन्छ, सुनिदिनु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। परेमा हैन लाइक सब्स्क्राइब गर्नु होला हैन, उ पनि हाम्रो साथी हो हैन, सपोर्ट गर्दिनु होला, माया गर्दिनु होला। मेरो गर्नु पर्ने मैले बोलाएर पनि न मैले पनि दुःख कति साह्रो आएको छ, दुःख भन्ने कुरा पनि कस्तो हुँदो रहेछ जब पागलपनले मलाई छुइरहेको छ। आज भोलि बोल्दैछु मैले, झुटो कुरा होइन साँचो बोल्दैछु। पनि कस्तो हुँदो रहेछ जब भाग्यलाई मैले साथ छोडी हिँडे गए। आमा बुवाले पनि छोरा यस्तो साह्रो भएको थियो, मेरो गर्नुपर्छ भन्ने अझै पनि साथ पनि आज मलाई अझै पनि छ। मैले कहिले हार मानिन, जहिले पनि र्यापर बन्ने सपना बोकिरहेको छु म अझै पनि सपनालाई। गुड गुड, भेरी नाइस। गर्नु आज मैले पनि घात गरिन नि, मेरो भाग्यलाई कहिले पनि साथ छोडिन नि। मैले पनि जति मेहनत गरे कसैले नि सक्दैन मेरो ठाउँसम्म आउनु। आज भोलि लागेसम्म जति कुराहरू बोल्दिन म झुटो कुरा। आज मलाई पनि समय परिस्थितिले गर्दासम्म आएको थिएँ, मैले पनि मेहनत गरेँ आज आफ्नै दममा। जहिले मलाई पनि भन्नु सक्दैनस् भाइ, जब मैले पनि मेहनत गरिरहेको थिएँ, जब तैँले पनि ख्याल गरिनस् नि। मैले पनि कति साह्रो बेथा जम्मै आएको थिएँ, म हान्न सक्दैनस् मैले जस्तो र्याप पनि मैले फ्री स्टाइल हानेको होइन, मेरो मनको बेथा बनिरहेको छु म, बुझ्न सक्दैनस्। आइज मुजीहरू भिड्नु मसँग सपनालाई अझै पनि अल्झाएर हिँड्नु नखोज। मैले पनि अटल गरिसम्म हिँडेको नि छु नि, मैले पनि कहिले झुटो बोल्नु सकिनँ। भाग्यलाई के भन्नु, भाग्यलाई दोष दिनु पनि मिलेन नि। मैले पनि लेभल मिलाउन समय परिस्थितिले गर्दासम्म आएको म, आज भोलि लाग्दैछ सबैजना फेक हो। जब मैले पनि आफ्नो भविष्यलाई हेरिन, आज भोलि लाग्दैछ सबै कुराहरू भन्न सक्दिनँ। मेरो मनमा कति साह्रो छ नि बेथा, मैले पनि झुटो बाचा गरेको नि।